सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। माओवादीले 2052 राखेका 40 बुद्धे मागहरू यस्ता थिए। 2052 सालमा तत्कालीन संयुक्त जनमोर्चा नेपालले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेको 40 सूत्रे मागहरू यस्ता थिए। नम्बर 1, सन् 1950 नेपाल भारत सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्दछ। नम्बर 2, 2052 साल माघ 15 गते नेपाल र भारत सरकार बीच सम्पन्न कथित एकीकृत महाकाली सन्धि अझै बढी राष्ट्रघाती र दीर्घकालीन दृष्टिकोणले बढी खतरनाक भएकाले उक्त सन्धि तत्काल खारेज गरिनुपर्दछ। नम्बर 3, नेपाल भारत खुल्ला सिमाना नियन्त्रित र व्यवस्थित गरिनुपर्दछ। नेपालभित्र भारतीय नम्बर प्लेटका गाडीहरू चलाउन तत्काल रोक लगाउनुपर्छ। नम्बर 4, गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ र नेपालीहरूलाई स्वदेशभित्रै सम्मानजनक रोजगारीको व्यवस्था गरिनुपर्छ। नम्बर 5, नेपालभित्र विविध क्षेत्रमा कामको निम्ति स्वदेशी कामदारहरूलाई नै प्रशय दिनुपर्छ र विशेष अवस्थामा विदेशी कामदारहरूलाई काममा लगाउनु पर्दा वर्क परमिट प्रथा लागू गरिनुपर्छ। नम्बर 6, नेपालको उद्योग धन्दा व्यापार र वित्तीय क्षेत्र एकाधिकार पुँजीको आधिपत्य अन्त्य गरिनुपर्छ। नम्बर 7, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास हुने गरी भन्सार नीति तय र लागू गरिनुपर्छ। नम्बर 8, साम्राज्यवादी तथा विस्तारवादी सांस्कृतिक प्रदूषण र अतिक्रमणको अन्त्य गरिनुपर्छ। देशभित्र छाडा हिन्दी सिनेमा भिडियो र पत्र पत्रिकाहरूको आयात र वितरणमा तुरन्त रोक लगाउनुपर्छ। नम्बर 9, एनजिओ आइएनजिओ आदिको नाउँमा देशभित्र साम्राज्यवादी विस्तारवादी घुसपैठको अन्त्य गरिनुपर्छ। नम्बर 10, जनगणतन्त्रात्मक व्यवस्था स्थापनाको निमित्त चुनिएका जनताका प्रतिनिधिहरूद्वारा नयाँ संविधान निर्माण गरिनुपर्छ। नम्बर 11, राजा र राजपरिवारको सबै विशेष अधिकार अन्त्य गरिनुपर्छ। नम्बर 12, सेना प्रहरी प्रशासन पूर्ण रूपले जनताको नियन्त्रणमा हुनुपर्छ। नम्बर 13, सुरक्षा ऐन लगायतका सबै दमनकारी ऐनहरू खारेज गरिनुपर्दछ। नम्बर 14, राजनीतिक प्रतिशोधका कारण झुट्टा मुद्दामा फसाएका रुकुम, रोल्पा, जाजरकोट, गोर्खा, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, धनुषा, रामेछाप लगायत जिल्लाहरूका बन्दीहरू तत्काल रिहा गरिनुपर्छ र सबै झुट्टा मुद्दाहरू खारेज गरिनुपर्छ। नम्बर 15, जिल्ला जिल्लामा भइरहेको सशस्त्र प्रहरी अपरेसन दमन र राज्य आतंक तुरन्त बन्द गरिनुपर्छ। नम्बर 16, विभिन्न समयमा पुलिस हिरासतबाट बेपत्ता पारिएका दिलीप चौधरी, भुवन थापा मगर, प्रभाकर सुवेदी लगायतका व्यक्तिहरूको बारेमा निष्पक्ष छानबिन गरी अपराधीहरूलाई कडा कारवाही गरिनुपर्छ र पीडित परिवारहरूलाई उचित क्षतिपूर्ति प्रदान गरिनुपर्छ। नम्बर 17, जनआन्दोलनको क्रममा मारिएकाहरूलाई सहित घोषणा गरिनुपर्दछ। सहितका परिवार तथा घाइते र अपाङ्गहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ र हत्याराहरूमाथि कडा कारवाही गरिनुपर्छ। नम्बर 18, नेपाललाई धर्मनिरपेक्ष राज्य घोषित गरिनुपर्दछ। नम्बर 19, महिलाहरूमाथिका पितृसत्तात्मक शोषणको अन्त्य गरिनुपर्छ। छोरीलाई छोरा सरह पैतृक सम्पत्तिमाथि समान अधिकार दिनुपर्छ। नम्बर 20, सबै खाले जातीय शोषण र उत्पीडनको अन्त्य गरिनुपर्छ र जनजातिहरूको बाहुल्य भएका क्षेत्रहरूमा जातीय स्वायत्त शासनको व्यवस्था गरिनुपर्छ। नम्बर 21, दलितहरूमाथिको भेदभाव अन्त्य गरिनुपर्छ। छुवाछुतको प्रथा पूर्ण रूपले बन्द गरिनुपर्छ। नम्बर 22, सबै भाषाभाषीहरूलाई समान अवसर र सुविधा दिनुपर्छ। उच्च माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाउनुपर्छ। नम्बर 23, वाक तथा प्रकाशन स्वतन्त्रताको पूर्ण ग्यारेन्टी हुनुपर्छ। सरकारी सञ्चार माध्यमहरू पूर्ण रूपले स्वायत्त हुनुपर्छ। नम्बर 24, बुद्धिजीवी साहित्यकार, कलाकार र संस्कृत कर्मीहरूको प्राज्ञिक स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्छ।
नम्बर 25 पहाड र तराईको क्षेत्रीय भेदभाव अन्त्य गरिनुपर्छ। पिछडिएका इलाकाहरूलाई क्षेत्रीय स्वायत्तता प्रदान गरिनुपर्छ। गाउँ र सहर बीच सन्तुलन कायम गरिनुपर्छ। नम्बर 26 स्थानीय निकायहरूलाई अधिकार र साधन सम्पन्न बनाइनुपर्छ। नम्बर 27 जमिन जोत्नेको हुनुपर्छ। सामन्तहरूको जमिन जफत गरेर भूमिहीन तथा सुकुम्बासीहरूमा वितरण गरिनुपर्छ। नम्बर 28 दलाल तथा नोकरसाई पुँजीपतिहरूको जमिन जफत गरेर भूमिहीन तथा सुकुम्बासीहरूमा वितरण गरिनुपर्छ। नम्बर 29 सबैलाई रोजगारीको ग्यारेन्टी गरिनुपर्छ। रोजगारी नपाउँदै बेरोजगार भत्ताको व्यवस्था गरिनुपर्छ। नम्बर 30 उद्योग कृषि लगायतका सबै क्षेत्रमा काम गर्ने मजदुरहरूको ज्याला निर्धारण गरी त्यसलाई कडाइका साथ लागू गर्ने व्यवस्था गरिनुपर्छ। नम्बर 31 सुकुम्बासीहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ। वैकल्पिक बसोबासको व्यवस्था नगरी सुकुम्बासीहरूलाई उटीबास गर्ने काम तुरुन्त बन्द गरिनुपर्छ। नम्बर 32 गरिब किसानहरूलाई बसोबासको उचित व्यवस्था गरिनुपर्छ। कृषि विकास बैङ्कबाट साना किसानहरूले लिएको मिनाहा गरिनुपर्छ। साना उद्योगीहरूलाई समुचित कर्जाको व्यवस्था गरिनुपर्छ। नम्बर 33 मल बिउ सस्तो र सुलभ हुनुपर्छ। किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्था गरिनुपर्छ। नम्बर 34 बाढी पीडित र सुक्खाग्रस्त क्षेत्रहरूमा उचित राहतको व्यवस्था गरिनुपर्छ। नम्बर 35 सबैलाई निशुल्क र वैज्ञानिक स्वास्थ्य सेवा र शिक्षाको व्यवस्था गरिनुपर्छ। शिक्षा क्षेत्रमा व्याप्त व्यापारीहरूको अन्त्य गरिनुपर्छ। नम्बर 36 महँगी नियन्त्रण गरिनुपर्छ। महँगीका अनुपातमा ज्याला वृद्धि गरिनुपर्छ। दैनिक उपभोगका वस्तुहरू सस्तो र सुलभ तरिकाले आपूर्ति गर्ने व्यवस्था गरिनुपर्छ। नम्बर 37 गाउँ गाउँमा खानेपानी बाटोघाटो र बिजुलीको व्यवस्था गरिनुपर्छ। नम्बर 38 कुटीर तथा साना उद्योगहरूलाई विशेष सहुलियत र संरक्षण दिनुपर्छ। नम्बर 39 भ्रष्टाचार कालोबजारी तस्करी घुसखोरी कमिसन तन्त्र अन्त्य गरिनुपर्छ। नम्बर 40 यो अन्तिम बुदा अनाथ अपाङ्ग वृद्ध र बालबालिकाहरूको उचित संरक्षणको व्यवस्था गरिनुपर्छ। यो कुराहरू थियो माओवादीले 2052मा राखेका 40 बुँदे मागहरू। माओवादीले यो मागहरू राखिसकेपछि उनीहरूको माग पुरा नभएर उनीहरू जङ्गल पसेका थिए, यानि कि भूमिगत भएका थिए। भूमिगत भएपछि लगभग 10 वर्ष जनयुद्ध पश्चात आफ्नो शासन सत्ता हातमा माओवादीले लिइसकेपछि माओवादीले के कुरा पुरा गरे त भन्ने कुराहरू तपाईँ हामी म लगायत सबैले बुझ्छौँ। उहाँ माओवादीले जे कुरा माग गरेका थिए त्यो कुराहरू माओवादी सत्तामा आइसकेपछि पुरा गर्छन् होला भन्ने धेरै जनताको आश थियो, तर पुरा गरेनन्। एउटा कुरा पुरा गरे, राजतन्त्र अन्त्य गरे, धर्मनिरपेक्ष राज्य घोषणा गरे। जुन कुराहरू राखेर उनीहरू भूमिगत भएका थिए त्यो कुराहरू उनीहरूले आफू सत्तामा आएको 10 वर्ष बितिसक्दा पनि पुरा गर्न सकेनन्। यो कुराहरू तपाईँ म लगायत सबैले बुझ्न सक्छौँ। अहिले त झन् साह्रो बहुमतको सरकार छ, अहिलेको सरकारले झन् गर्छ कि भन्ने ठुलो आशा छ, आशा थियो तर त्यो आशाहरू मारिसकेका छन्। र झन् महँगी बढेको छ, पहुँचको भरमा साना मान्छेहरूलाई थुन्ने काम अथवा साना मान्छेहरूलाई मिच्ने काम भइरहेको छ। यो कुराहरू तपाईँ म लगायत सबै जनताहरूले बुझेका छौँ। यस्तै हो भने हाम्रो देशमा फेरि पनि जनयुद्ध हुनसक्छ, फेरि पनि गृहयुद्ध हुनसक्छ। बहुमतको सरकारले सक्यो भने देशलाई, यति सानो देशलाई स्विजरल्यान्ड भन्दा पनि सुन्दर बनाउन सक्छ। कृषि क्षेत्रमा लगानी गरेर, कृषिमा राम्रो तरिकाले प्रभावकारी ढङ्गले कृषिमा लगानी गरेर विदेशमा भएका हरेक युवाहरूलाई नेपालमै फर्केर नेपालमै केही गर्यो भने त्यो रोजगारको ग्यारेन्टी म दिन्छु भनेर सम्पूर्ण सामानहरू म बजारको व्यवस्था गरिदिन्छु भने सरकारले ग्यारेन्टी दिने हो भने नेपाल धेरै लाग्दैन सुन्दर हुनको लागि, धनी हुनको लागि धेरै वर्ष लाग्दैन। 2-4 वर्षभित्रै नेपाल धनी हुनसक्छ। बजारको व्यवस्थापन राम्रो गरिदिनु सक्यो मात्र भने किसानहरूले उत्पादन गरेको तरकारी लगायत किसानहरूले उत्पादन गरेको विभिन्न वस्तुहरू
सरकारले ग्यारेन्टीको साथ बजारको व्यवस्थापन गरिदिने हो भने हामी नेपालीहरूको यो उर्वर भूमिमा सुनै सुन फल्नेछ। यी परिश्रमी युवाहरूले आफ्नै यसमा परिश्रम गरेर पैसा कमाउनेछन्। यो माओवादीहरूले जुन यो बुदा राखेर 40 बुदे माग राखेर भूमिगत भएका थिए, उनीहरू आफ्नो सत्तामा पुगिसकेपछि सत्ताको लुछाचुडीमा माओवादी नै लगभग 5-6 वटा 6-7 वटा भए। कोही बाबुरामपट्टि गए, कोही बैदेपट्टि गए, कोही विप्लव, कोही प्रचण्ड, होइन कोही लगायत आफ्नो आफ्नो पार्टी सत्ताको लुछाचुडीमा लागेर आफू आफ्नो पार्टी खोलेर बसे। कुर्सीको लोभले गर्दाखेरि तर देशको लागि चाहिँ केही काम गरेनन्, यी मागहरू पुरा गरेनन्। यो मागहरू पुरा गर किन गरेनन्? अब हामी जनताहरूले अब बुझ्नुपर्ने भएको छ, जुनसुकै माग राखेर अगाडि बढेको भए पनि आफ्नो स्वार्थको लागि अगाडि बढेका रहेछन्। राईको बस्तीमा गएर राईलाई उठाए, मगरको बस्तीमा गएर मगरलाई उठाए, विभिन्न ताल तम्बे मिलाएर देश लुटे। क्षेत्री बाहुनको लागि लड्नुपर्छ, लडाइँ गर्नुपर्छ, हामी आफूबाट पुग्नुपर्छ भनेर राईलाई उठाए, मगरलाई उठाए, तामाङलाई उठाए, यावत जात जातिलाई उठाएर लडाए। लडाइसकेपछि आफ्नो सत्ता पुगिसकेपछि सत्ताको लुछाचुडीमा लागेर आफ्नो पहिला गरेको मागहरू नै बिर्से। त्यही भएको कारणले गर्दाखेरि नेपालमा कुनै पनि पार्टीको नेताहरू राम्रा छैनन्। यी पार्टीको नेताहरूलाई अब हामी जनताहरूले भोट दिएर होइन, थुकेर अथवा लात दिएर यिनीहरूलाई देशबाट लखेट्नुपर्छ। र युवा जुझारू देशको लागि केही गर्छु भन्ने युवाहरूलाई मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाएर अगाडि बढाउनुपर्छ भन्दै म दिपेन्द्र सुनवाली तपाईँहरूबाट बिदा हुन चाहन्छु।